द केस एगेन्स्ट एयर कन्डिसनिङ भन्ने निबन्ध चाहिँ स्ट्यान कक्सले लेखेका हुन्छन्। अब राइटरको कुरा गर्ने हो भने चाहिँ स्ट्यान कक्स वाज बर्न इन 1955। मोस्ट अफ हिज राइटिङ आर एबाउट इकोलोजी एन्ड एग्रिकल्चर। उसको जन्म चाहिँ 1955मा भएको हुन्छ र उसले चाहिँ आफ्नो राइटिङहरू यानि उसले आफ्नो आर्टिकलहरू चाहिँ मेनली चाहिँ इकोलोजी र एग्रिकल्चरलाई रिलेटेड गरेर चाहिँ लेखेको तपाईँ पाउन सक्नुहुन्छ। हि अब्टेन हिज पिएचडी फ्रम लोआ स्टेट युनिभर्सिटी र उसले यो आर्टिकल द केस एगेन्स्ट एयर कन्डिसनिङ चाहिँ 2010मा पब्लिस गरेका हुन्छन्। र उनले चाहिँ अब आफ्नो आर्टिकलबाट चाहिँ के कुरा देखाउन खोजेका छन् त भन्दाखेरि हामीले चाहिँ दैनिक जीवनमा चाहिँ एसीको प्रयोग गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ उनले यहाँ फोकस गरेर लेखेका छन्। उनले चाहिँ अब आफ्नो आर्टिकल यानि आफ्नो निबन्धमा चाहिँ के भनेका छन् त त्यो कुरा चाहिँ अब हामी यहाँ बुझ्ने कोसिस गर्नेछौँ। यो निबन्ध वासिङटन अमेरिकामा दैनिक जीवनमा एयर कन्डिसनरको उपयोग किन बन्द गर्नुपर्छ भन्ने बारेमा रहेको छ। वासिङटन र अमेरिकामा आधारित भएर यो निबन्ध लेखिएको भए तापनि लेखकले विश्वका सबै समुदायहरूलाई चाहिँ एसीको प्रयोग नगर्न भनेर सुझाव दिन्छन्। उनी चाहिँ एयर कन्डिसनरको यहाँ विरोधी भएको देखिन्छ र उनले चाहिँ के भनेका छन् भन्दाखेरि विश्वको सबै समुदायहरूले चाहिँ एसी चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ प्रयोग गर्न चाहिँ बन्द गर्नुपर्छ भनेका छन्। साथै घरमा, सहर वरिपरि वा काममा एयर कन्डिसनर बिना वासिङटन कस्तो हुनेछ भन्ने उदाहरण प्रदान गरेर चाहिँ लेखकले आफ्नो भनाइलाई चाहिँ समर्थन गरेको तपाईँ यो निबन्धमा पाउन सक्नुहुन्छ। तर उनी दृढताका साथ अस्पताल, अभिलेखालय र चिस्यान केन्द्रहरूमा चाहिँ एयर कन्डिसनरको आवश्यकताको लागि चाहिँ समर्थन गर्दछन्। उनले चाहिँ दैनिक जीवनमा प्रयोग नगर्नु भने तापनि उनले चाहिँ केही ठाउँहरू जस्तै अस्पतालहरू भयो, अभिलेखालय भयो, चिस्यान केन्द्र यानि कुलिङ सेन्टरहरू भयो, यस्तोमा चाहिँ एयर कन्डिसनरको चाहिँ आवश्यकता हुन्छ है भनेर चाहिँ उनले त्यो कुराहरूमा चाहिँ समर्थन गरेको तपाईँ त्यो निबन्धमा पाउन सक्नुहुन्छ। लेखक भन्छन् कि वासिङटनका बासिन्दाहरू गत हप्ता 100+ डिग्री तापक्रम हुँदा पनि त्यसबाट प्रभावित थिएनन्। उनले चाहिँ यहाँ के भनेका छन् भन्दाखेरि यो लेख लेख्नुभन्दा केही हप्ता अगाडि चाहिँ वासिङटन अमेरिकामा चाहिँ 100 डिग्रीभन्दा माथि टेम्परेचर पुगेको थियो र त्यस्तो बेला पनि त्यहाँका मानिसहरूलाई चाहिँ त्यो तापक्रमले चाहिँ केही पनि असर गरेन। बाहिर चिसो होस् या तातो होस्, उनीहरू चाहिँ एयर कन्डिसनिङमा बसेर भए पनि जस्तो सुकै अवस्थामा पनि काम गरिरहेको राइटरले पाउँछ। यस चर्को गर्मीको समयमा मानिसहरू आफ्नो काम, व्यापार आदिलाई ढिलो गरेनन् यानि बन्द गरेनन्। यसको एकमात्र कारण थियो कि उनीहरू आफ्नो मनपर्ने तापक्रम घटाउने, बिजुलीको बिल धेरै बढाउने र कार्बन, क्लोरोफ्लोरोकार्बन ग्यास भरिएको उपकरण यानि एयर कन्डिसनरको चाहिँ उनीहरूले प्रयोग गरिरहे। राइटरले यहाँ यसरी विरोध जनाएका छन् कि उनले चाहिँ के भनेका छन् भन्दाखेरि जस्तो सुकै गर्मी होस्, जस्तो सुकै जे होस्, उनीहरूसँग तापक्रम घटाउने, बढाउने यन्त्र त छँदैछ। उनीहरूलाई बिजुलीको बिल बढेर आओस् या घटेर आओस् त्यसमा उनीहरूलाई कुनै पनि मतलब भएन। तर उनीहरू तापक्रम घटाउने, बढाउने चाहिँ गरिरहे। उनीहरूलाई थाहा छैन कि यसले चाहिँ क्लोरोफ्लोरोकार्बन जसले चाहिँ ग्रिन हाउस प्रोड्युस गर्छ हो त्यो चाहिँ उपकरण उनीहरूले प्रयोग गरिराखे जसको नाम एयर कन्डिसनर भनेर यसरी व्यङ्ग्यात्मक रूपमा चाहिँ उसले राइटरले त्यहाँ भनिरहेको तपाईँ पाउन सक्नुहुन्छ। लेखक भन्छन् कि एयर कन्डिसनरको उपयोगको निर्णय एक बुद्धिमानपूर्ण निर्णय होइन। यसका विभिन्न कारणहरू छन्। पहिलो कारण उनले चाहिँ के भनेका छन् भन्दाखेरि अमेरिका चाहिँ संसारको सबैभन्दा बढी ग्रिन हाउस ग्यास निकाल्ने चाहिँ देश हो र एयर कन्डिसनर धेरै इन्धन खपत गर्ने यन्त्रहरूमध्ये पनि एक हो। अब उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि उनले चाहिँ यहाँ के भनेका छन् भने मानिसहरूले चाहिँ भवनहरूलाई चाहिँ के गरे, रेफ्रिजिरेटरमा परिणत गरे यानि एयर कन्डिसनरको मद्दत लिएर चाहिँ उनले चाहिँ सबै भवनहरूलाई चाहिँ रेफ्रिजिरेटरमा परिणत गरिरहेका छन् जसले चाहिँ ग्रिन हाउस ग्यास चाहिँ उत्पादन गरिरहेको छ, जसले चाहिँ विश्वको तापक्रमलाई चाहिँ फेरि बढाइरहेको छ र त्यसले चाहिँ यदि फेरि तापक्रम बढेपछि फेरि एसीको चाहिँ आवश्यकता चाहिँ यसले सृजना गरिरहेको छ यानि फेरि एसीकै आवश्यकता चाहिँ परिरहेको भन्ने कुरा चाहिँ राइटरले यहाँ उठाएका छ। यानि यो चाहिँ एउटा सर्कलको रूपमा राइटरले देखाएका छ। मानिसहरूले एसी प्रयोग गरे जसको कारणले गर्दाखेरि चाहिँ ग्रिन हाउस ग्यास निस्क्यो, जसको कारणले गर्दाखेरि फेरि संसारको तापक्रम के भयो, बढ्यो।
त्यो बढेपछि के भयो त भन्दाखेरि फेरि यसले चाहिँ एसीकै आवश्यकता सृजना गर्यो। फेरि मान्छेहरूलाई चाहिँ एसी नै चाहिने भयो। फेरि एसीले ग्रिन हाउस ग्यास निकाल्छ, यसरी तापक्रम गर्छ। हो यस्तो गर्दाखेरि चाहिँ एसीको आवश्यकता चाहिँ धेरै सृजना हुने भयो भनेर चाहिँ राइटरले विरोध जनाएका छन्। राइटरले यहाँ यसरी विडम्बनापूर्ण स्थितिको चाहिँ प्रस्तुत गरेको तपाईँ यो एसे यानि यो आर्टिकलमा चाहिँ पाउन सक्नुहुन्छ। लेखक अस्पताल, कुलिङ सेन्टर र अभिलेखालय बाहेक एयर कन्डिसनरको उपयोग नगर्न अनुरोध गर्दछ। यानि उनले चाहिँ आफ्नो रिडरहरूलाई चाहिँ के भनेका छन् भन्दाखेरि यदि अस्पताल हो, कुलिङ सेन्टर हो र अभिलेखालय हो भने चाहिँ ठिकै छ, एयर कन्डिसनर प्रयोग गर्दा पनि हुन्छ, तर आफ्नो दैनिक जीवनमा चाहिँ यो प्रयोग नगर्न चाहिँ अनुरोध गर्दछ। एसी बिना बाँच्न सम्भव छ किनकि आधा शताब्दी पहिले मात्र अमेरिकामा कुनै एसी थिएन। उनले चाहिँ के भनेका छन् भन्दाखेरि आधा शताब्दीसम्म चाहिँ अमेरिकामा एसी भन्ने कुरै थिएन, यो भर्खरै आएको कुरा हो भनेर चाहिँ यसरी उनले भनेका छन्। लेखकका अनुसार एसी बिना पनि जीवन चल्नेछ र एसी फ्री अमेरिका वासिङटन यस्तो हुनेछ भनेर चाहिँ उनले भनेका छन्। उनले चाहिँ के देखाएका छन् भन्दाखेरि मानिसहरू एसी बिना बाँच्नै नसक्ने अवस्थामा पुगेका छन् भन्ने चाहिँ मानिसहरूलाई लागेको हुनसक्छ। तर राइटरले के भनेका छन् भने एसी बिना पनि मानिसको जीवन चल्नेछ र आधा शताब्दीमा चाहिँ के थियो भन्दाखेरि अमेरिकामा एसी आएकै थिएन, भर्खरै एसी आएको हो र एसी बिना चाहिँ वासिङटन कस्तो हुनेछ भनेर उनले परिकल्पना गरेका छन्। काम गर्ने ठाउँहरूमा चाहिँ एसी भएन भने कस्तो हुन्छ त भन्दाखेरि यदि काम गर्ने ठाउँमा कुनै एसी छैन भने तातो गर्मी ठाउँ वा अफिसमा मानिसहरू लचकदार काम गर्ने समय बनाउनेछन्। जस्तै दिनको 2-3 घण्टा अफिस बन्द गर्ने र साँझपख खोल्ने। अफिस बन्द हुँदा मानिसहरू काम गर्ने कुनै हतारो हुँदैन, बरु अत्याधिक गर्मीले मानिसहरूलाई दिउँसो केही समय सुत्ने समय मिल्नेछ। कार्यालयहरू बन्द गर्नेछन् र गर्मीको समयमा अफिसमा काम गर्ने समय छुट्याउनेछन्, जुन कुरा एसी उत्पत्ति हुनुभन्दा पहिले अमेरिकामा गर्ने गर्दथे। उनले चाहिँ यहाँ काम गर्ने ठाउँलाई कस्तो परिकल्पना गरेका छन् भन्दाखेरि जुन गर्मी ठाउँ हुन्छ, जुन काम गर्ने ठाउँ हुन्छ, त्यहाँ मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि आफ्नो टाइम टेबललाई चाहिँ मिलाउने गर्दछ र 2-3 घण्टा चाहिँ मानिसहरू चाहिँ अब धेरै गर्मीको समयमा अफिस बन्द गर्ने र जब चाहिँ अब गर्मी कम हुँदै जान्छ त्यतिखेर चाहिँ मानिसहरू फेरि अफिस खोल्ने काम गर्दथे र मानिसहरू काम गर्न चाहिँ कुनै हतारो गर्दैनथे। आफ्नो समय मिलाएर चाहिँ उनीहरू काम गर्दथे र त्यो समय बिचको खाली समयमा चाहिँ उनीहरू सुत्ने गर्दथे। हो यसरी नै गर्मी समयमा चाहिँ मानिसहरूले चाहिँ यसरी नै आफ्नो टाइम टेबल मिलाउँथे। यो चाहिँ पहिलेको अमेरिकाको कुरा चाहिँ राइटरले यहाँ गरेका छन्। उनले चाहिँ काम गर्ने ठाउँ चाहिँ यस्तो थियो भनेर परिकल्पना गरेका छन् र घरमा चाहिँ एसी प्रयोग गरेन भने घरको वातावरण कस्तो हुन्छ त भनेर उनले यहाँ अर्को परिकल्पना गरेका छन्। जब त्यहाँ कुनै एसी छैन, घर मालिकले धेरै वर्ष पहिले बन्द गरेको घरको झ्यालहरू खोल्नेछन्। उनले चाहिँ के भनेका छन् भन्दाखेरि मानिसहरूले एसी प्रयोग गरे भने झ्याल ढोका बन्द गर्छन् र त्यही एसीको चिसोमा बसिराख्ने हुन्छन्। जब घरमा एयर कन्डिसनिङ छैन भने चाहिँ मानिसहरूले अब पहिलेदेखि खोल्दै नखोलेको झ्यालहरू चाहिँ के गर्नेछन्, खोल्नेछन्। घरको नवीकरण र नयाँ घर बनाउँदा मानिसहरूले अग्लो छत र राम्रो भेन्टिलेसन भएको घर बनाउनेछन्। सम्पूर्ण घरमा पङ्खाले चिसो हावा फ्याल्ने जस्तै डिजाइनमा बनाउनेछन्। बिजुलीको बिल कम आउनेछन् र मानिसहरू उनीहरूलाई चिसो गर्न प्राकृतिक तरिकाहरू अपनाउनेछन् भनेर यसरी चाहिँ घरमा मानिसहरू बस्नेछन् भनेर उनले चाहिँ एसी फ्री वासिङटन अमेरिकाको परिकल्पना गरेका छन्। र सहर वरपर चाहिँ कस्तो हुन्छ त भनेर पनि उनले भनेका छन्। एसीलाई अलिबाद भन्नुको मतलब संसारलाई नमस्ते भन्नु हो। एसी कोठामा बस्नुको सट्टा धेरै मानिसहरू बेलुका घर बाहिर धेरै समय बिताउनेछन्। उनीहरू एकअर्कालाई भेट्छन् र चिन्नेछन्। मानिसहरूबीच समाजीकरण सुरु हुन्छ, जबकि धेरै मानिसहरू सडक र पार्कमा शीतल महसुस गर्न बस्दछन्। अपराधको दर पनि कम हुनेछ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हामी के देख्दछौँ भने एसी मुक्त अमेरिकामा हरियो छत हुनेछ। व्हाइट हाउस सहित सरकारी र वाणिज्य भवनका छतहरू घाँस पात र खाद्य बालीले भरिएको हुनेछ। यी बिरुवाहरू सूर्यबाट इन्सुलेटर जस्तै काम गर्नेछन्। बोट बिरुवाहरूबाट पानी बाफ भएर जाँदाखेरि भवनहरू चिसो हुनेछन्। धेरै रुखहरू पहिलेभन्दा दुवै निजी र सार्वजनिक स्तरमा देखा पर्दछन् भनेर चाहिँ यसरी राइटरले चाहिँ
एसी भएन भने चाहिँ यस्तो हुनेछ र मानिसहरूले चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ एसी प्रयोग गर्नु हुँदैन। केही ठाउँ जस्तै अस्पताल भयो, अभिलेखालय भयो, कुलिङ सेन्टरहरूमा मात्रै प्रयोग गर्नुपर्छ भनेर चाहिँ आफ्नो कुराहरूलाई चाहिँ राइटरले यो एसेबाट चाहिँ समर्थन गरेको तपाईँ पाउन सक्नुहुन्छ।